si Mahakali, prakriti ka koti koti sampada ko achala, viradu jati bhasha dharma sanskriti sambhishala. दशमान बन्दो अहिले रानुप महानगरपालिकाको 14 नगर सभाको 14 अधिवेशन सुरु भइसकेको छ। यो नगर सभाको अध्यक्ष मेरो हक सम्पाङ ज्यू, त्यसै गरी उपप्रमुख महेन्द्र विक्रम बेगा ज्यू र प्रदेश सभा सदस्य माननीय रमेश कुमार बस्नेत, विजय कुमार राई पनि उपस्थित भइसक्नु भएको छ विशिष्ट अतिथिको रूपमा। उहाँहरू यता वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, त्यसै गरी नगरसभा सदस्यको रूपमा वडा कार्यालयका वडाका सदस्यज्यूहरूको पनि उपस्थिति भइसकेको छ। र यो गोर्खा सैनिक भवन धरान 10 नगरसभा भइरहेको छ। सदस्यज्यूहरू रानुपुर महानगरपालिकाको 14 नगरसभाको पहिलो बैठक प्रारम्भ हुन्छ। यहाँहरू सम्पूर्णलाई यस सभामा हार्दिक स्वागत गर्दछु। अब म गाउँसभा र नगरसभा सञ्चालनको लागि व्यवस्था गर्न बनेको ऐन 2075 दफा 5 बमोजिम सभा सदस्यहरूले सभाको बैठकमा पालना गर्नुपर्ने आचरण र दफा 6 बमोजिम बैठकमा भाग लिने सदस्यहरूले पालना गर्नुपर्ने नियमहरू प्रस्तुत गर्न प्रमुख प्रशासकीय अधिकृत श्री प्रज्ञा देवी निरौलालाई समय उपलब्ध गराउँछु। यस धरान उपमा नगरपालिका नगरसभाको 14 अधिवेशनका आदरणीय अध्यक्षज्यू, प्रदेश माननीय सांसदज्यूहरू, उपप्रमुखज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट हार्दिक अभिवादन। मलाई नगर प्रमुखज्यू अथवा यस बैठकको अध्यक्षज्यूको अध्यक्षज्यूले समय उपलब्ध गराउनु भए अनुसार म चाहिँ यो गाउँसभा र नगरसभा सञ्चालनका लागि व्यवस्था गर्न बनेको विधेयक 2075 जुन कोशी प्रदेशको विधेयक हो, यसमा पहिलो यसमा रहेका आचरणहरू हामीले यो नगरसभामा के कुराहरू पालना गर्नुपर्छ भन्ने उल्लेख गरिएको छ, त्यसलाई सरसर्ती वाचन गरेर सुनाउने अनुमति चाहन्छु। यस ऐनको दफा 5 बैठकमा पालना गर्नुपर्ने आचरणहरू दफा 5 1 बैठकमा देयका आचरणहरू पालना गर्नुपर्नेछ। अध्यक्ष बैठक कक्षामा प्रवेश हुँदा सबैले सम्मान प्रकट गर्न उठ्नुपर्नेछ। ख अध्यक्षले बैठकप्रति सम्मान प्रकट गरी आफ्नो आसन ग्रहण गर्नुपर्नेछ। ग बैठक स्थगित भई अध्यक्ष सभाबाट बाहिर निस्केपछि मात्र अरू सदस्यहरूले बैठक कक्ष छाड्नुपर्नेछ। ग बैठकमा भाग लिने सदस्यले बोल्दा अध्यक्षलाई सम्बोधन गरेर मात्र बोल्नुपर्नेछ र अध्यक्षले अन्यथा आदेश दिएकोमा बाहेक उभिएर बोल्नुपर्नेछ। म अध्यक्षले बैठकलाई सम्बोधन गरिरहेको समयमा कुनै पनि सदस्यले स्थान छाड्न हुँदैन र अध्यक्षले बोलेको कुरा गम्भीरतापूर्वक सुन्नुपर्नेछ। च अध्यक्षले आसन ग्रहण गरिरहेको र बोलिरहेको अवस्थामा सदस्यले अध्यक्षको आसनको अगाडिबाट हिँड्न हुँदैन। छ कुनै सदस्यले बोलिरहेको समयमा अशान्ति गर्न बैठकको मर्यादा भङ्ग हुने र अव्यवस्था उत्पन्न हुने कुनै काम गर्नु हुँदैन। ज बैठक कक्षमा अध्यक्षको सामान्यबाट वारपार गरी हिँड्न वा अध्यक्षको आसनतर्फ पिठ्यौँ फर्काएर बस्नु हुँदैन। झ बैठकको कार्यसँग प्रत्यक्ष रूपले सम्बन्धित विषय बाहेक अन्य विषयको पुस्तक, समाचारपत्र वा अन्य कागजपत्रहरू पढ्नु हुँदैन। य बैठकको अवधिभर बैठक कक्षमा मोबाइल फोन प्रयोग गर्नु हुँदैन। 2 आचरण सम्बन्धी अन्य व्यवस्था सभाको अनुमतिले अध्यक्षले तोके बमोजिम हुनेछ भनेर यहाँ राखिएको छ।
त्यसै गरी बैठकमा भाग लिने सदस्यहरूले पालना गर्नुपर्ने नियमहरू भनेर दफा 6 मा उल्लेख गरिएको छ। बैठकमा हुने छलफलमा भाग लिने सदस्यले ल्याएका नियमहरूको पालना गर्नुपर्नेछ। क अध्यक्षको ध्यानाकर्षण गर्नको निमित्त उठ्नुपर्नेछ र अध्यक्षले निजको नाम बोलाएपछि वा इशारा गरेपछि मात्र बोल्नुपर्नेछ। ख यस ऐनको दफा 47 बमोजिमका विषय भनेको छ, जुन 47 बमोजिमका विषयमा छलफल गर्न नहुने विषयहरू उल्लेख गरिएको छ। छलफल गर्न नहुने विषयहरूमा यस कार्यविधि ऐनमा अन्यत्र जुनसुकै व्यवस्था भए तापनि गाउँ नगर सभामा देखाएको विषयमा छलफल चलाउन सकिने छैन। क अदालतमा विचाराधीन मुद्दाको विषय तथा न्यायाधीशले मुद्दाको रौमा गरेको फैसला वा आदेश। ख नेपालको सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता, राष्ट्रिय एकता खलल पार्ने विषय। ग जातीय भाषिक सांस्कृतिक सद्भाव एवं साम्प्रदायिकतामा खलल पुग्ने विषय र नेपालको संविधानले छलफलको निम्ति निषेध गरेका विषयहरू, जुन छलफल गर्न नहुने विषयहरूमा रहेका छन्। त्यसै गरी गाउँमा अशिष्ट, अश्लील, अपमानजनक वा कुनै आपत्तिजनक शब्द बोल्नु हुँदैन। गाउँमा व्यक्तिगत आक्षेप लगाउनु हुँदैन। गाउँमा बोल्न पाउने अधिकारलाई सभाको कार्यमा बाधा पार्ने मनसाले दुरुपयोग गर्नु हुँदैन। च सभामा अध्यक्षको कुनै निर्णय बदर गरियोस् भन्ने प्रस्तावमाथि बोल्दाको अवस्थामा बाहेक सभाध्यक्षको कुनै पनि निर्णयको आलोचना गर्नु हुँदैन। अध्यक्षले पद अनुकूल आचरण गरेको छैन भन्ने प्रस्तावको छलफलको क्रममा बाहेक अध्यक्षको आचरणको आलोचना गर्नु हुँदैन। ज बैठकमा पालना गर्नुपर्ने अन्य नियमहरू सभाले तोके बमोजिम हुनेछ भन्ने उल्लेख गरिएको छ। हस्, धन्यवाद, नमस्कार। धन्यवाद प्रमुख प्रशासकीय अधिकारीज्यूलाई। अब म गाउँ सभा र नगरसभा सञ्चालनका लागि व्यवस्था गर्न बनेको ऐन 2075 दफाको 15(3) बमोजिम प्रमुख उपप्रमुख समेत सभाको बैठकमा अनुपस्थित भएको अवस्थामा बैठकको अध्यक्षता गर्न 5 सदस्यहरूको नाम अलि प्रस्ताव गर्न अनुमति चाहन्छु। 1 श्री धनबहादुर राई, वडाध्यक्ष, वडा नम्बर 4। 2 श्री यज्ञमणि आचार्य, वडाध्यक्ष, वडा नम्बर 1। 3 श्री धनबहादुर राई, वडाध्यक्ष, वडा नम्बर 8। 4 श्री नेत्रप्रसाद काफ्ले, अध्यक्ष, वडा नम्बर 13। 5 श्री कृष्णप्रसाद भट्टराई, वडा नम्बर 14। अब म धरान उपमहानगरपालिकाको 14 नगरसभाबाट स्वीकृत आर्थिक वर्ष 2080-81 कार्यक्रमको संशोधन प्रस्ताव गर्न धरान उपमहानगरपालिकाको उपप्रमुख श्री ऐन्द्र विक्रम पेगालाई समय प्रदान गर्छु। सभाध्यक्षज्यू, प्रदेश सभाका मान्यज्यूहरू, नगरसभाका सदस्यज्यूहरू, सर्वप्रथम त म नमस्कार अभिवादन टेक्न चाहन्छु। यस उपमहानगरपालिकाको नगरसभाको 13 अधिवेशनबाट स्वीकृत भएको आय भएको अनुमान बजेटको यही माघ प्रसन्नसम्मको छोटकरी झलक म प्रस्तुत गर्दछु। चालु आर्थिक वर्षको माघ मसान्तसम्म 7 अवधिमा अनुमान गरिएको सङ्घीय तथा प्रदेश सरकारको अनुदान, राष्ट्र ब्राह्मणको आय र आन्तरिक आय समेतमा जम्मा रु 82,55,60,808 मात्र, अर्थात् कुल अनुमानको 47.98% आय प्राप्त भएको छ। यसमा सङ्घीय सरकारको अनुदान 54%, प्रदेश सरकारको अनुदान 28%, राष्ट्र बाँडफाँटमा 35% र आन्तरिक आयतर्फ 47% भएको भए तापनि
गत वर्षको मौजात रकमले हटाएर हेर्ने हो भने 38% मात्र आन्तरिक आम्दानी भएको अवस्थालाई सन्तोषजनक मान्न सकि मान्न सकिने नसकिने भएकोले यस्तर्फ सभाको विशेष ध्यान जान आवश्यक देखिन्छ यसै गरी बेतर्फ नगरपालिका र वडा कार्यतर्फबाट समेत गरी जम्मा रु 63 करोड 58 लाख 45 हजार 681 मात्र अर्थात कुल व्यय अनुमानको 37% मात्र खर्च हुन सकेको छ उक्त खर्च मध्ये पनि चालू खर्चतर्फ विनियोजित बजेटको जम्मा 42. अर्थात 43 करोड 79 लाख 22648 मात्र र पूँजीगत तर्फ विनियोजित बजेटको 28% अर्थात 18 करोड 14 लाख 64000 946 मात्र खर्च भएको छ यसरी हेर्दा 7 महिना अवधिको पूँजीगत खर्च सन्तोषजनक नभए पनि दशैं तिहार जस्ता ठूला चाड पर्वहरू र वर्षाको समयलाई विचार गर्दा संघीय सरकार र प्रदेश सरकारको हरको तुलनामा केही बढी नै खर्च भएको छ तापनि अबका दिनमा हुने कार्यक्रमहरूलाई अझ सघन रूपमा सञ्चालन गर्नुपर्ने आवश्यकता देखिन्छ उल्लेखित अवस्थालाई ध्यानमा राखी बजेट कानून नभएका समस्यालाई समाधान गर्ने उद्देश्यले यस उपमहानगरपालिका अन्तर्गतका विभिन्न विषयगत समितिहरूको सुझाव समेतको आधारमा बजेट तथा कार्यक्रम तर्जमा समितिको सिफारिस र नगर कार्यपालिकाको निर्णयबाट नगर कार्यपालिका र वडाहरूका लागि स्वीकृत केही कार्यक्रमको बजेट तथा कार्यक्रमका स्रोतहरूमा संशोधन गर्न आवश्यक देखिएकोले यो प्रस्ताव पेस गर्दछु र नगर कार्यपालिकाबाट संशोधनको लागि प्रस्ताव भए बमोजिम विषयवटा वडाका संशोधित शीर्षकहरू अनि विषयक समितिका पाँचैवटा समितिहरूले प्रस्ताव गरेका संशोधित शीर्षक र प्रस्तावहरू म सम्पूर्ण मान्य सभा सचिवहरूको हातमा पठाइएको छ र म यो बेहोरा जानकारी गराउँदै मेरो भने यही अन्त्य गर्छु नमस्कार अभिवादन धन्यवाद अब म यस उपमहानगरपालिकाको चौथो नगरसभाबाट स्वीकृत आर्थिक वर्ष 80/81 कार्यक्रमको संशोधन प्रस्तावमा छलफल गर्न समय टिपाउनका लागि 5 मिनटको समय प्रदान गर्दछु यो संशोधन प्रस्तावको बारेमा कोही पनि नबोल्ने भन्ने जानकारी प्राप्त भएको छ आर्थिक वर्ष 2080/81 कार्यक्रमहरूको संशोधन प्रस्तावको त्यसमा चाहिँ कुनै नभएको कारणले अगाडि बढ्छु म आर्थिक वर्ष 2080/81 कार्यक्रमको संशोधन प्रस्ताव स्वीकृतिका लागि सभा समक्ष पेस गर्दछु यसमा हुँदैन भन्ने पक्ष त्यस्तो कुनै देखिएको छैन जस्तो छ यदि हुँदैन भन्ने लाग्छ भने यहाँले हात उठाउनु होला यो प्रस्ताव उपर सबैको सहमति भएको कारणले गर्दाखेरि यसको स्वीकृतिको लागि ताली बजाएर अनुमोदन गर्दिन म आदिको गर्छु र यहाँले अनुमोदन गर्नुभएको छ र यो संशोधन प्रस्ताव स्वीकृत भएको घोषणा गर्दछु म यस गरी समय सभामा सार्वजनिक लेखा समितिको प्रतिवेदन प्रस्तुत गर्नका लागि उक्त समितिको अध्यक्ष श्री ब्रह्मज्ञ भट्टराईज्यूलाई समय उपलब्ध गराउँदछु र आज अर्थ तथा सार्वजनिक लेखा समितिको यो अर्धवार्षिक प्रतिवेदन यहाँ पेस गर्न गइरहेको छु यसमा चाहिँ हामीले विशेष गरी पेस्की तथा बेरुजु फर्सेटलाई चाहिँ यसपालि विशेष ध्यान दिएर
कार्य गरेका छौं र यसलाई म दर्शक जस्तै वाचन गर्न गइरहेको छु श्रीमान सभाध्यक्ष ज्यू नगरसभा नारायण उपमहानगरपालिका सुनसरी विषय प्रतिवेदन पेश गरिएको महोदय उपरोक्त विषयमा नारायण उपमहानगरपालिका अन्तर्गत रहेको अर्थ तथा सार्वजनिक लेखा समितिले उपमहानगरपालिकाको विगतदेखि नै बेरुजु फर्सेटका लागि नगरसभामा आवश्यक कागजातहरू पेश गरी बेरुजु फर्सेट गराउने काम गरिरहेको जानकारी गराउँदै यस नगरसभामा आर्थिक वर्ष 2076-77 है हाम्रो जबकि 45 सालभन्दा पछाडिदेखिको बेरोजगारी धेरै बाँकी छन् 2076-77 पेश भएको मलेपा प्रतिवेदनमा उल्लेख भएका नियमित गर्न सकिने बेरुजु विषयहरूलाई अध्ययन तथा छलफल गरी मिति 2080 साल फागुन 11 गते बसेको अर्थ तथा सार्वजनिक लेखा समितिको बैठकबाट निर्णय गरी तल उल्लेखित व्यवहार भएका विषयहरूमा जम्मा 6,33,41,820 रुपियाँ अक्षरेबी रुपियाँ 6,33,41,820 मात्र नियमित गर्न मनासिब देखिएकोले तथा अघिल्लो कार्यकालका मेयर स्वर्गीय तारा सुब्बा युनिभर्सल पिस फेडरेसनको निमन्त्रणामा थाइल्यान्डको राजधानी ब्याङ्कक भ्रमणमा जाँदा भ्रमण बापत रु 70,000 निजका निजी सहायक देवाङ राईले पेस्की लिए खर्च भए पश्चात आवश्यक कागजात सहित दैनिक भ्रमण भत्ता खर्चको बिल तथा प्रतिवेदन नगरपालिकामा पेश गरेकोमा विविध कारणवश फर्सेट हुन बाँकी रहेको फर्सेट हुन नसकी बेरुजु कायम हुन आएकोले मिति 2080 साल माघ 7 गति यस अर्थ तथा सार्वजनिक लेखा समितिमा पेसकी फर्सेटका लागि निवेदन पेश गरेकोमा पेश भएको भ्रमण बिल तथा कार्यपालिकाको 2074 साल माघ 12 गते बसेको बैठकको निर्णयको आधारमा फर्सेट गर्न सिफारिस गरिएको छ ब्रह्मकी भट्टराई संयोजक अर्थ तथा सार्वजनिक लेखा समिति धरान उपमहानगरपालिका र यसको साथमा हजुरले पछाडि हेर्न सक्नुहुनेछ यहाँ चाहिँ हामीले पहिलो कोलममा छ दफा दोस्रोमा छ बेहोरा र तेस्रोमा छ रकम यो चाहिँ आर्थिक वर्ष 2076-77 सालको चाहिँ कुन कुन दफामा चाहिँ के बेहोरा भएका रकमहरू कति कति बेरुजु भएका थिए भन्ने कुराहरू चाहिँ यहाँ उल्लेख गरिएको छ यो सबैको जम्मा रकम टोटल चाहिँ रहेको छ 6,33,41,820 रुपियाँ र यी बेरुजु भएका रकमलाई चाहिँ हामीले यिनीहरूलाई नियमित गराउन सकिने भएकोले यी बेरुजुका रकमहरूलाई चाहिँ नियमित गराउनका लागि यहाँबाट अनुमोदन गर्नलाई चाहिँ यो प्रतिवेदन पेस गरिएको छ र साथै यो डकुमेन्ट मैले यहाँ पाइनँ त्यो म अहिले यहाँ सभाध्यक्ष समक्ष चाहिँ पेस गर्दैछु र स्वर्गीय मेयर तारा सुब्बाज्यूको चाहिँ यो युनिभर्सल पिस फेडरेसन एसियाले उहाँलाई एउटा कभर लेटर उहाँलाई इन्भिटेसन पत्र पठाएको यो पत्र साथै अन्तर्देशीय अन्तर्राष्ट्रिय भ्रमणको लागि भ्रमण आदेश अनि धरान उपमहानगरपालिकामा टिप्पणी आदेश लगायत उहाँले दैनिक भ्रमण खर्चको बिल र साथै 2074 साल माघ 12 गते बसेको 8 नगर कार्यपालिका बैठकको निर्णयहरू मैले यसै साथ यहाँ पेस गर्ने टेबल गर्ने अनुमति चाहे धन्यवाद यो आजका सभाध्यक्ष महोदय समक्ष पेस गर्दैछु यस गरिमय सभामा सार्वजनिक लेखा समितिको प्रतिवेदनमाथि छलफलमा भाग लिन इच्छुक सभा सदस्यहरूले सचिवालयमा नाम दर्ता गराउन 5 मिनटको समय उपलब्ध गराउँछु सदस्यजीहरू नरहेको कारणले गर्दाखेरि यस प्रतिवेदनलाई अनुमोदन गर्नका लागि म सभालाई अनुरोध गर्दछु र सभाबाट अनुमोदित भएको घोषणा गर्दछु र अब म यस गरिमामय सभालाई आफ्नो मन्तव्यसहित सम्बोधन गरिदिनुमा
प्रदेश सभा सदस्य माननीय श्री रमेश कोष्टज्यूलाई समय प्रदान गर्दछु। रानु उपमहानगरपालिकाको 14 नगरसभाका आदरणीय सभाध्यक्ष एवं उपमहानगरका नगर प्रमुखज्यू, कोशी प्रदेश सभाका माननीय सभासद विजय कुमार राईज्यू, रानु उपमहानगरपालिकाका उपप्रमुख महेन्द्र विक्रम लेगाज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, सभासदज्यूहरू, प्रमुख प्रशासकीय अधिकृत ज्यू सहित कर्मचारी मित्रहरू, सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मी लगायत यो कार्यक्रमको व्यवस्थापनमा जुटिरहनु भएका सबैमा अभिवादन व्यक्त गर्न चाहन्छु। गणतन्त्र प्राप्तिपछिको यो 14 नगरसभा र 2079 को स्थानीय तहको निर्वाचन पछि अथवा यहाँ अहिले जुन टिम भरहाङको नेतृत्व गरेर बसिरहेको छ त्यसको निर्वाचन पछिको तेस्रो नगरसभा को पहिलो बैठक सायद पहिलो र अन्तिम पनि होला, आजै सकिने कार्यक्रम छ जस्तो लाग्यो। यसो सूची हेर्दा जो सभा भने चाहिँ समग्र त्यो अवधिभरि हुने कार्यक्रम हो भने बैठक भनेको एक दिन चल्ने विषय हो। सबैलाई अभिवादन व्यक्त गर्छु र यसले पक्कै पनि धरानको नगरको विकासको लागि समग्र योजना बनाउनेछ। हामी 3 तहको सरकारको अभ्यास गरिरहेका छौँ, यो संसारमा अलि अनौठो प्रकृतिको छ। यसरी 3 तहमा कार्यकारी अधिकार, 3 तहमा व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका भएको संसारका अत्यन्त थोरै मुलुकमा छ। हामीले विगत करिब 7 वर्षदेखि यो अभ्यास नेपालमा गरिरहेका छौँ र यसले स्थानीय तहलाई अधिकार सम्पन्न बनाएको छ। र हामी व्यवस्थापिका अथवा सभाहरू भन्ने बित्तिकै के बुझ्छौँ भने समग्रतामा सरकार निर्माण गर्ने कुरा, वार्षिक बजेटहरू बनाउने कुरा, नीति नियमहरू ऐनहरू बनाउने कुरा बुझ्छौँ। र यहाँहरूले सभा सुरु हुनु अगाडि नै 8 सरकारका मान्छेहरू अथवा कार्यपालिकाको चुनाव गरिसक्नु भएको छ र प्रत्येक वर्ष यहाँहरू वार्षिक बजेट बनाउँदै हुनुहुन्छ, जसलाई हामी बर्खे र हिउँदे अधिवेशन पनि समग्र प्रदेशमा अभ्यास भन्छौँ। र अहिले पछिल्लो समयमा बर्खे र हिउँदे अलिक छुटेको छ, यो नियमित हुन नसकेकोले गर्दा र यहाँ ऐनले व्यवस्था गरे अनुसार नै यहाँहरूले 8 महिनाभन्दा बढी फरक नहुने गरी भनेर यो अधिवेशनको आयोजना गर्नुभएको छ, सभाको आयोजना गर्नुभएको छ। र मूलत एजेन्डा हेर्दाखेरि यहाँहरूले गत 13 नगरसभाले पारित गरेका योजना कार्यक्रमहरू बजेटहरूमा अहिलेसम्मको कामको प्रगतिको आधारमा संशोधन प्रस्ताव मूलत यहाँले छलफल गर्दै हुनुहुन्छ। मैले गत 13 अधिवेशनमा पनि एउटा कुरा गरेको थिएँ, सायद त्यो कार्यान्वयनमा गएको मैले अनुभूति पाएको छु। आवधिक योजना बनाओस् नगरपालिकाले भनेर, हामी किनभने 3 तहको सरकारको कुरा गरिरहँदाखेरि अहिले आवधिक योजना बनाउने त सबै तहले बनाउनै पर्छ भन्ने नै छ। त्यसमा पनि हामी 16 पञ्चवर्षीय योजनाको पूर्व तयारीमा त्यसको छलफलमा लागिरहेका छौँ र हामीले प्रदेशमा र स्थानीय तहमा पनि आवधिक योजना बनाउनै पर्छ। सँगसँगै अब यो सायद यस सभामा त्यो आवधिक योजना प्रस्तुत हुने सम्भावना मैले देखेको छैन, त्यसकारण मेरो यहाँले एउटा अनुरोध छ कि योजना ब्याङ्कहरू चाहिँ निर्माण गरौँ। अहिले योजना ब्याङ्कहरूबाट योजनाहरू छनौट गर्ने प्रक्रिया अगाडि बढाउनु पर्छ। जबसम्म आवधिक योजना बन्दैन तबसम्म योजना ब्याङ्कहरू बनाउनु पर्छ भन्ने अवधारणा सुरु भएको छ। मैले यो किन भनिरहेको छु भने यो पहिलेकै कुरा रिपिट गरिरहेको छु कि कसैको व्यक्तिगत, कुनै पार्टी विशेष, कुनै संस्था विशेष, कुनै वार्ड विशेषको इन्ट्रेस्टमा होइन कि हामीले योजनाहरू चाहे त्यो सङ्घको माननीयज्यूहरू होस्, चाहे त्यो प्रदेश सभाका माननीयज्यूहरू होस्,
अथवा संघीय सरकार र प्रदेश सरकारमा होस् अथवा विकास साझेदार संस्थाहरु जसलाई हामी युएन एजेन्सी लगायतका अन्तर्राष्ट्रिय दात्री निकायहरु भन्ने गर्छौं मा योजनाहरु माग गर्दाखेरि संस्थागत निर्णय भएका योजना बैंकमा परेका आवधिक योजनाहरु हामीले उठायौं भने त्यो सान्दर्भिक हुन्छ त्यो कसैलाई काखा पाखा गरेको पनि अनुभूति हुँदैन र त्यसलाई कार्यान्वयन गर्न माग गर्न पनि सजिलो हुन्छ त्यसकारण हामी जुन यो सभाको गरिमा छ महत्व छ हामी यसमा पर्याप्त छलफल गर्ने योजनाहरुको बारेमा यसले विश्लेषण गर्ने र हामी 5 वर्षमा धरानमा लाई के गर्न सक्छौ हामी सपना देख्ने अथवा भिजन मिसन र योजनाहरु बनाउने काम हामीले गर्नु पर्छ धरान के कुरामा आत्मनिर्भर हुन सक्छ के कुरा हामीले अरुसँग अपेक्षा गर्न सक्छौ अहिलेसम्मको अहिलेको धरानको अवस्था ठ्याक्कै के छ प्रति व्यक्ति आय देखि लिएर उद्योग धन्दा पेशा व्यवसाय लगायतका विकासका स्थिति अहिलेको विश्लेषण गरेर हामी 5 वर्ष कुन गन्तव्यमा पुग्न सक्छौ यसको छिनोफाने गर्ने निकाय हामी नै हो किनभने हामी सरकार हो सरकारको अङ्ग हो अथवा व्यवस्थापिका त्यसको एउटा सरकार कामहरु मध्ये एउटा हो भने हामीले यसमा पर्याप्त छलफल गर्नै पर्छ त्यसकारण मेरो अनुरोध छ कि नगरसभाले त्यसतर्फ ध्यान दियोस् त्यही अनुसार हामीले योजना निर्माणको बारेमा पनि काम गर्न सजिलो हुन्छ जस्तो हामी प्रदेश सभाको अधिवेशन सुरु हुने बेलामा नगरपालिकामा मेयर साहबसँग छलफल पनि गरेका थियौं धरानको पहिलो आवश्यकता के हो सबैको एउटै आवाज छ खानेपानी पहिलो आवश्यकता हो त्यसमा सागमा लाग्छ यो सभा पनि एकिन्छ तर दोस्रो तेस्रो चौथो ती कुराहरू हामीले प्राथमिकता निर्धारण गर्नुपर्छ प्रदेश सभाले त्यही भएर सायद यो आर्थिक वर्षमा सबैभन्दा बढी बजेट धरानको खानेपानीमा विनियोजन गरेका छ त्यसको कार्यान्वयनको चरणमा छ त्यसमा गौरव गरिहाल्ने विषय छैन मैले किन यसो भनिरहेको छु भने तर्किन खोजे नभन्नु होला धरानमा सञ्चालन भएका थुप्रै योजनाहरू चाहे त्यो सङ्घका हुन् प्रदेशका हुन् समयमा सम्पन्न नगरेको कारणले कतिपय गुणस्तरमा प्रश्नचिन्ह उठेको हुनाले हामीले गौरव गर्ने स्थिति छैन जस्तो धरान हर्दिया सडक एउटा प्रदेशको गौरव आयोजना हो त्यो समयमा कार्यान्वयन हुन सकिरहेको छ मैले यो तपाईँहरूतिर के छ भने हामी सबैले आवाज गर्नुपर्ने र योजना परिहालेको भन्दैमा गौरव गरिहाल्ने स्थिति हुँदैन त्यसका लागि कार्यान्वयनमा समयमा पुरा गर्नेदेखि लिएर त्यसको गुणस्तरको बारेमा हामीले चासो राख्नुपर्छ जस्तो त्यस्तै सर्वोपरि र काम अगाडि नबढेर समस्या भइरहेछ यस्ता मैले छोटकरीमा भनेका त्यस्ता थुप्रै योजनाहरू जो बजेटमा समेटिएर पनि कार्यक्रममा आएर पनि कार्यान्वयन भइरहेको छैन जनताले देख्ने भनेको चाहिँ त्यो कार्यान्वयन भइसकेपछि त्यसको परिणाम आइसकेपछि हो त्यसकारण हामीले ती कुराहरूमा ध्यान दिनुपर्छ त्यसमा तपाईँहरू राम्रा योजनाहरू बनाउनुहोस् सम्पन्न हुन सक्ने धरानको आवश्यकता भएका योजना बनाउनुहोस् त्यसमा हाम्रो तर्फबाट यहाँको जनप्रतिनिधिको हैसियतले प्रदेश सभामा मात्रै होइन प्रदेश सरकारलाई मात्रै होइन हामी सङ्घीय सरकार र अन्य निकायहरूमा समेत फलोअप गर्नेछौँ यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु त्यसै गरी हामीले विकास निर्माणको कुरा मात्रै होइन यो सरकार आफै भइसकेको हुनाले सुशासनका विषयहरूमा अरूसँगको सहकार्य र सहजीकरणका बारेमा पनि हामीले नीतिहरू निर्माण गर्नुपर्छ अहिले कोशी प्रदेशमा 137 स्थानीय तहहरू छन् हामी अहिले छलफल गरिरहेछौँ कुन कुन तहले आफ्नो ऐनहरू कानुनहरू कसरी बनाएछ विधिको शासन के कति अवलम्बन गरिरहेछ त्यो हामी विभिन्न स्थानीय तहको छलफल गरिरहेछौँ त्यसकारण हामी त्यसमा अब्बल देखिनको लागि छलफल अगाडि बढाउँ त्यसमा तपाईँहरूको साथ सहयोग प्रदेश सरकारलाई पनि आवश्यक पर्छ जस्तो करिब 2073 सालदेखि कर्मचारीको व्यवस्थापनसँग सम्बन्धित ऐनहरू नभएकोले स्थानीय तहका कर्मचारी पीडित हुनुहुन्थ्यो हामीले स्थानीय सरकारी सेवाको गठन सम्बन्धी ऐन बनायौँ सायद यसपटक हामीले सबै सरकारवाला स्थानीय तहका सङ्घ संगठनहरू नगरपालिका सङ्घ गाउँपालिका महासङ्घ
त्यसै गरी कर्मचारीसँग सम्बन्धित सबै खालका संगठनहरू अनि विविध विषय विज्ञहरू छलफल गर्यो र यसपालि धेरैले के भन्नु भने वास्तवमै सरकारवालाहरूले अपनत्व महसुस गर्ने छलफल भयो त्यसै गरी तपाईँहरूले त्यो ढङ्गले यो सभाले निर्णय गर्नुभयो भने हामीले ती कुराहरूलाई सम्बन्धित निकायहरू सम्बन्धित ठाउँसम्म लैजानको लागि आवाज उठाउनको लागि सजिलो हुनेछ र हामी ठ्याक्कै मापन गरेर भन्न सकौँ एक्काइसौँ शताब्दी सूचना सञ्चार प्रविधिको युग मात्रै होइन कि यो तथ्याङ्कको युग पनि हो त्यसकारण मापन गरेर हामीले यति काम गऱ्यौँ यो गऱ्यौँ त्यो गऱ्यौँ भनेर धेरै होइन धेरै भन्ने शब्दले अमुक हुन्छ राम्रो भन्ने शब्द अमुक हुन्छ डेटा बेसमा चाहिँ हामीले भन्न सक्ने स्थिति सृजना गरौँ यसमा तपाईँहरू पर्याप्त छलफल गर्न सक्षम हुनुहुनेछ यसमा हाम्रो सहजीकरण हाम्रो सहयोग आवश्यक परेमा सधैँ तपाईँहरूको साथ रहनेछ म सधैँ भन्ने गर्छु हामी छुट्टै केही होइन तपाईँहरूले कति भारी हामीलाई बोकाउनुहुन्छ त्यो बोक्ने प्रयत्न गर्नेछौँ यिनै कुराहरू राख्दै यो 14 नगरसभाको सफलता कार्यक्रम त पास हुन्छ यो सफलता नै हो तर यसको निर्णयले धरानलाई कति अगाडि बढाउन मद्दत पुग्यो यसको मापन चाहिँ अर्को वर्ष गर्छौँ हामी भन्दै अर्को अघि उपप्रमुखज्यूले प्रगति सुनाइराख्दा प्रदेशबाट आउनुपर्ने जुन 28% भन् मात्रै भन्ने कुरा यो हामीले पनि आफ्नो तर्फ फर्केको तिरको बारेमा समीक्षा गर्नुपर्छ प्रदेशको अलिकति यसबाट पीडा रह्यो तपाईँहरूले थाहा पाउनुभयो एउटै आर्थिक वर्षमा 3-3 पटक बजेट आउनु पर्यो एक वर्षमा 5 पटक सरकार फेरियो 3 पटक सभामा त्यो कारणले ढिला भयो यद्यपि यो पीडा यहाँले नराखेको भए पनि हुन्थ्यो तर केही कुरा जानकारी गरायो भने कारण यो रहेछ यति मात्रै मैले कारण जानकारी मात्रै गराउन खोजेको त्यसै गरी यो अहिले सर्वोच्च अदालतले निर्वाचन क्षेत्र विकास कार्यक्रमहरूमा निषेधाज्ञा जारी गरेको छ आशय के हो भने रातो किताबमा सार्वजनिक नगरिकन व्यक्ति केन्द्रित योजना हुनु हुँदैन भनेर सङ्घीय सरकार र 7 प्रदेशको बजेटहरूमा सभासदहरूले सिफारिस गर्ने सभासदहरूले निर्णय गर्ने योजनाहरू रोकिएकोले कतिपय स्थानीय आवश्यकता पूर्ति गर्नुमा पनि समस्या भएको छ यद्यपि यो त्यो फैसला भएको विषय होइन यिनै कुराहरू राख्दै यहाँहरूबाट यो सभाको सफलताको शुभकामना सहित बिदा हुन्छु हस् धन्यवाद त्यसै गरी आफ्नो छोटो भनाइ राख्दिन होला म प्रदेश सभा सदस्य माननीय श्री विजय राईजीलाई समय गराउँछु नगरसभाका सभाध्यक्ष धरानको महानगरपालिकाको नगर प्रमुखज्यू कोशी प्रदेश सभाका माननीय सदस्य रमेश कुमार बस्नेत उपमेयर ज्यू नगरसभाका सदस्यज्यूहरू कर्मचारी मित्रहरू सुरक्षाकर्मी साथीहरू र सञ्चारकर्मी साथीहरू सबैलाई म हार्दिक अभिवादन नमस्ते ज्ञापन गर्न चाहन्छु भन्न चाहन्छु सर्वप्रथम त म धरानको महानगरपालिकाको 14 नगरसभाको शुभकामना व्यक्त गर्न चाहन्छु धेरै कुरो माननीय नरेश बस्नेत आइसकेको म त्यतिर जान चाहन्न म अर्कै विषयमा थोरै कुरा राख्न चाहन्छु हामी धरानवासी धरानको महानगरमा बस्ने र हाम्रो उपमहानगरपालिका धरान जनताको सबैको आवश्यकताहरू पूर्ति हुनुपर्छ समस्याहरू समाधान हुनुपर्छ र सिङ्गो धरान समृद्धिको बाटोमा जानुपर्छ भने सबै यहाँ रहेका जनप्रतिनिधि नागरिक समाज बुद्धिजीवी राजनीतिक दल सबैको एउटै चाहना हो एउटै आवाज पनि हो कहिलेकाहीँ
अझ भन्ने हो भने हाम्रो देश नेपाल हामी सानो देश जनसङ्ख्या पनि थोरै विभिन्न जातिका मानिसहरू भाषाका मान्छेहरू धर्मका मान्छेहरू यहाँ बसोबास गरेका छन् र हामी यो धरानमा पनि विभिन्न धर्मका विभिन्न भाषाका विभिन्न जातका हामी मानिसहरू बसेका छौँ एक आपसमा समस्या पर्दाखेरि अइचुल पैचुल गरेर बसेका छौँ भनेर हाम्रो जातीय सद्भाव हाम्रो सामाजिक एकता नेपालमा विश्वमा धेरै देशहरूमा यति उठाएर एकता छैन र कहिलेकाहीँ विभिन्न कारणबाट कता कता भड्कन खोजेको जस्तो पनि देखिन्छ यसमा जुनसुकै हामी भाषा बोल्ने जुनसुकै धर्मका जुनसुकै जातका मानिस भए पनि यस्ता कुराहरू आए भने हाम्रो जातीय सद्भावलाई भड्काउने काममा कसैले पनि कहीँबाट कतै मैले केही कुरा राख्दा मलाई कतै कसैको समर्थन मिल्छ कि भन्ने कसैले हामी कसैले राख्नुहुन्न त्यो राख्यौँ भने मलाई लाग्छ हाम्रो सामाजिक एकता जातीय सद्भाव बिथोल्न सक्छ यसमा अलिकति योभन्दा अगाडि तपाईँहरूलाई थाहा नै छ त्यो हामी सबैको प्रयत्नले उपमहानगरका नगर प्रमुख उपप्रमुख तपाईँ हामी सबै जनप्रतिनिधि यहाँका सबै नागरिकको साझा प्रयत्नले रोक्यौँ यसमा हामी खुसी मान्न पर्छ अब यो धरान कहिलेकाहीँ म सामाजिक सञ्जालमै हेर्छु तपाईँ टिका टिप्पणी नगरेर नभन्नुहोला मलाई मैले सुनेको कुरो मैले देखेको कुरो भन्छु हामी जुन परिवार छौँ प्रतिनिधि जब हामी छौँ काम गर्ने सन्दर्भमा छलफल गरेर सहकार्य गरेर अगाडि बढ्न धेरै राम्रो हुन्थ्यो किन हामीले गर्ने भनेको धरानको विकास धरानी जनताको पक्षमा नहो तर कहिलेकाहीँ कतै कतै हुन त अहिले उद्धार मैले देखिरहेको छु अहिले धरानको समस्याको सन्दर्भमा सिंहपालिका उपमहानगरपालिका र नगर प्रमुख जोड बोल्नु मैले देखेको छु र मलाई भन्न लाग्छ मन लाग्छ यहाँहरू सबैलाई हामीले सलाह पनि गर्नुपर्छ त काम गरिरहँदाखेरि कतै समन्वय पुगेन कतै अलिकति केमिस्ट्री मिलेन भने पनि यति राम्रो सन्देश बाह्र नजाने रहेछ जुन ढङ्गले आज हामी धरानवासीहरू धरानको मन नगरपालिकाको बाहिर चर्चा छ त्यसलाई अझ बढी विश्वासिलो इज्जतदार इज्जतिलो ढङ्गले सबै लाग्यौँ भने मलाई लाग्छ हामी सबैको प्रयत्नमा धरानमा भएका समस्याहरूको समाधान गर्न सक्छौँ अब अघि मान्य रमेश प्रश्न भन्नुभयो हामी प्रदेश सभामा छौँ हामीले धरानको सन्दर्भमा गर्नपर्ने सहयोग हामी कहाँ पुग्नुपर्छ यस विषयमा हामी कहिले पनि यो दलबाट त्यो दलबाट भन्ने हिसाबले कहीँ कतै पनि राख्दैनौँ यहाँले भन्नुभयो यहाँले सहयोग माग्नुभयो यहाँले जानकारी गराउनु भयो भने हामी दिल खोलेर यहाँहरूसँग सँगै हात मिलाएर गर्न तयार छौँ म यिनै कुरा राख्दै मेरो भनाइ अन्त गर्छु धन्यवाद नमस्ते धन्यवाद छ माननीय श्री विजय कुमारजीलाई अब म शून्य समयमा आफ्नो धारणा राख्न चाहने सदस्यलाई 5 मिनटको समय दिन्छु र 5 मिनटभित्र यहाँलाई नाम टिकाउनु होला धन्यवाद यहाँले नाम टिपाइदिनु भएको छ तर निकै धेरै नै नामहरू यहाँ 14 सदस्यज्यूहरूले बोल्न चाहनुभएको छ सबैको कारणले गर्दाखेरि छोटोमा
तीन मिनट भित्रमा आफ्नो विचार राख्दिनु होला म सर्वप्रथम धरान 18 का जमुना त्रिपाठी सरस्वतीलाई समय उपलब्ध गराउँछु तीन मिनट भित्रमा आफ्नो कुरा राख्दिनु होला किनभने 14 जनाको नाम आएको छ धन्यवाद छ
सदस्य कृष्णबहादुर काजीजीलाई वडा नम्बर 2 का सदस्य सन्ध्या श्रेष्ठ जीलाई म समय अनुरोध गर्दछु आज म या सबैभन्दा पहिला अहिले भर्खरै भनेर गइहाल्नु भयो पानीको समस्या सबैले त्यही कुरा भन्नुहुन्छ होला तर म सर्वप्रथम पानीकै समस्या लिएर पनि म यहाँ आएको छु हाम्रो विषय वडा वडामा चाहिँ पानीको समस्या एकदमै अत्यन्तै दुःखदायी अवस्थामा छ तर त्यसपछि पनि हाम्रो नगर प्रमुख ज्यूले पानीको समस्यालाई त समाधान गर्दै जानु भएको छ कोकाकोलाबाट कताकताबाट ल्याएर पनि पानीको समस्याहरु समाधान गर्नु भएको छ तर हाम्रो बजार एरियामा चाहिँ एकदमै दुःखदायी अत्यन्तै दुःखदायी अवस्थामा छ त्यसैले पानीको समस्यालाई चाहिँ म बजार एरियालाई अलिकति ध्यान दिन चाहिँ नगर प्रमुख ज्यूलाई ध्यान आकर्षण गर्न चाहन्छु किनभने सिस्टममा नमिलेको हो कि के हो हैन एडीबीको पानी आयो हरेक ठाउँ पानी आइराखेको छ 17 मा 15 मा कुनै 12 घण्टा कुनै दुई दिन बिराएर आइराखेको छ काई चाहिँ बारम्बार 6 घण्टा पनि आइराखेको छ भन्ने सुन्नमा आइराखेको छ यो एक नम्बर भन्दा पनि दुई नम्बर नौ नम्बर तीन नम्बरमा वडामा चाहिँ एकदमै दयनीय अवस्था छ है त्यसैले म हजुरलाई चाहिँ यो ध्यान आकर्षण गर्न चाहन्छु कि एकचोटि हाम्रो वडामा यो सम्पूर्ण यो दयनीय अवस्थालाई हेरिदिनु ध्यान आकर्षण त्यस्तै गरी हाम्रो यो भारु चोकको शौचालयको विषयमा म भन्न गइरहेको छु कि हाम्रो धरानको शौचालय एउटा धरानको मुटु जस्तो भानुचोकमा चाहिँ शौचालय चाहिँ आधुनिकीकरण होस् यो आज हाम्रो सांसद सम्माननीय प्रदेश सांसद पनि यहाँ हुनुहुन्छ संघीयको बजेटले होस् या प्रदेशको बजेट होस् हाम्रो नगरपालिकाको बजेटले त अवश्य पनि बन्न सकिँदैन होला एउटा आधुनिकीकरणको शौचालय होस् कि जबकि एउटा महिला मन्त्री अपाङ्ग मन्त्री बाल मैत्री त्यस्तो किसिमको चाहिँ शौचालय होस् जो चाहिँ एउटा पर्यटकहरू भित्रिँदाखेरि पनि एउटा गौरव रहोस् भान्सोको दुर्गन्ध गर्ने भएको शौचालय चाहिँ नहोस् यसमा ध्यान आकर्षण गर्न चाहन्छु त्यस्तै गरी म अर्को शब्द राख्न गइरहेको छु हाम्रो यस महिला लक्षित कार्यक्रम अन्तर्गत 10% छुट्याउने र बालबालिका अन्तर्गत 15% छुट्याउने जुन यो प्रक्रिया 74 सालदेखि नै आएको यो हामीमा अवगतै छ तर लक्षित वर्ग शीर्षकमा रहेको बजेटले महिलाहरूको सिप विकास नेतृत्व क्षमता वृद्धि गरी देश चलाउन सक्छन् भन्ने मूल मन्त्रका बजेट छुट्याइन्छ तर सो बजेटलाई रकमन्तर गरी अन्य शीर्षकमा लगिन्छ यसले के जनाउँछ भने नेपाली उहान अनुसार मुखमा राम राम बगालीमा छोरा यथार्थ हुने आउँछ यसले महिलाहरू कहिले अगाडि बढ्न भन्ने चाहना नेतृत्व वर्गमा देखिँदैन इमान्दारी तर देखिँदैन तसर्थ महिलाको नेतृत्व क्षमता विकासको निम्ति विनियोजित बजेट अन्य शीर्षकमा रकमन्तर नगर्न सम्मानित नगरसभामा हार्दिक अनुरोध गर्दछु धन्यवाद म वडा नम्बर 19 का सदस्य झुमा गुरुङजीलाई समय उपलब्ध गराउँछु मेरो व्यक्तिगत तर्फबाट न्यानो नमस्कार गर्न चाहन्छु हाम्रो धरानभरिकै समस्या हो हाम्रो घरधुरी प्रत्येक हाम्रो घरधुरी जनताहरूले चाहिँ फोहोर व्यवस्थापनको लागि चाहिँ कर चाहिँ हामीले उहाँले तिरिराख्नु भएको छ तर गाडी चाहिँ हाम्रो नगरको गाडी चाहिँ पुरानै रुटमा मात्र कुदिरहेको अवस्था छ र अहिले नयाँ रोडहरू पनि धेरै बनिसकेको अवस्था छ धरानमा यो रुटमा पनि नयाँ रोडमा पनि यो फोहोर व्यवस्थापनको रुट चाहिँ प्रत्येक रोडमा जानुपर्छ भन्ने म भनाइराख्न चाहन्छु र मात्र हाम्रो सुन्दर नगरी धरानलाई टेवा पुग्ने काम हुन्छ होला भन्ने भनाइराख्दै मेरो भनाइ यहीँ राख्न चाहन्छु धन्यवाद वडा नम्बर 8 का सदस्य राजेश मुकान्दीलाई समय उपलब्ध गराउँछु वडा नम्बर 7 आफूले दिएको अघि हाम्रो नौ नम्बर सदस्यबाट प्रस्तुत गरेर गइसक्नु भएको छ त्यसरी मैले यही स्थगित गर्नु पर्यो भने ठिक छ र धन्यवाद छोटो धरान उपमहानगर नगरसभा 14 अधिवेशनका सभाध्यक्ष प्रमुख अर्का साम्बा गाईज्यू त्यस्तै गरेर
प्रदेश सभा का माननीय रमेश कुमार बस्नेत र विजय कुमार राईज्यू र धरान उप महानगरपालिका का उप प्रमुख ऐन्द्र भेगाज्यू र प्रशासकीय अधिकारीज्यू र एकदेखि बीस वडाका वडा अध्यक्षज्यू र कार्यपालिकाका साथीहरू र एकदेखि बीस वडा सदस्य दाजुभाइ तथा दिदीबहिनीहरूमा म पत्रकार मित्र बन्धुहरूलाई पनि एक पुस्ता है र ज्ञान अभिवादन सर्वप्रथम म टक्राउन चाहन्छु। विषयवस्तु अघि नै कृष्ण भाइले प्रस्तुत गरेर जानुभयो र मेरो पनि पार्किङ विषयमै थियो र पार्किङ सेवा शुल्क हिजोको दिन विगतमा म पनि नगरपालिकाका कर्मचारी कार्यरत कर्मचारी रहँदा हामीले यस्ता करहरू धेरै लियौँ तर हामीले त्यसलाई व्यवस्थित गरेका थियौँ। तर अहिले भने चाहिँ चौतर्फी गुनासोहरू जनगुनासो आएको कारणले गर्दाखेरि यो जुन पार्किङ सेवा शुल्क लिइरहेको छ त्यो चाहिँ नलिने हो कि भन्ने कुरो यहाँ अवगत गराउन चाहन्छु। हस् धन्यवाद। धन्यवाद राजेश मोक्तानज्यूलाई। म वडा नम्बर पाँचका सदस्य श्री प्रेमबहादुर दाहालज्यूलाई समय उपलब्ध गराउँदछु। कसैसँग पनि नजोडिने नदोरिने गुठीसँग सम्बन्धित हामी पाँच नम्बर वडा, चार नम्बर वडा, पन्ध्र नम्बर वडा र चौध नम्बर वडाका पाँचको त पुरै हिस्सा पर्छ भने चारको, पन्ध्रको र चौधको केही हिस्साहरू चाहिँ गुठी अन्तर्गत पर्छ र यो गुठीको हामीले दोहोरो कर तिरिरहेका छौँ। त्यहाँ बस्ने बसोबास गर्ने महानुभावहरूले नगरलाई पनि कर तिर्नुपर्छ र गुठी अन्तर्गत मालपोतमा मालपोत पनि तिर्नुपर्छ र यो विषय चाहिँ तेह्रौँ नगरसभामा प्रवेश गरिसकेको हो र कता अल्मलिरहेको छ, यसको सम्बोधन किन भइरहेको छैन या हुन सकिरहेको छैन, सम्बोधन होस् भन्ने आग्रहका साथ मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। धरान उन्नाइसका सदस्य लोकेन्द्र राईज्यूलाई समय प्रदान गर्दछु। प्रस्ताव राख्न चाहन्छु। विगत केही भन योभन्दा अगाडिको कार्यपालिकामा पनि निर्णय भएको कुरा हो, सुम्निमा पाहुनाहरूको प्रतीकको लागि एउटा समिति गठन गरिएको थियो। त्यो समितिले अहिलेसम्म के अध्ययन र लागत इस्टिमेटहरू तयार पार्नुभएको छ त्यसको जानकारी र त्यो कार्य अहिले कहाँसम्म पुग्यो त्यस विषयमा हामी जनप्रतिनिधिहरूलाई र सरकारवालालाई जानकारी हुनुपर्छ जस्तो मलाई लाग्छ र त्यो अनुगमन गरेर लागत कति हो, लागत इस्टिमेट छ भने त्यो अहिले यो हलमा हामीलाई जानकारी पाए अति उत्तम हुन्थ्यो भन्ने म यहाँ कुरा राख्न चाहन्छु। र अर्को कुरो, योभन्दा अगाडिको कार्यपालिका नगरसभा मैले राखेको थिएँ, हामी विकासको क्रममा राष्ट्रिय योजनाहरू गर्वको कुराहरू चाहिँ आएन, हामी यो आएन भने हामी यो गर्दैनौँ यो त्यो गर्दैनौँ भनेर हामी मिडियाबाजी त गर्छौँ तर आइरहेको योजनाहरू पनि हामी अहिले अवरुद्ध गरिरहेको मैले देखिरहेको छु र यो किन हो? अहिले हाम्रो राष्ट्रको गर्वको योजना अन्तर्गत मदन भण्डारी राजमार्ग जुन अहिले आइरहेको छ, जुन बाटोलाई हामीले बाइपास गर्दै गर्दै अहिले हरियालीको तिनकुरेदेखि पश्चिम हरियालीसम्म अहिले योजनाहरू बनिरहेको छ, त्यो बन्ने क्रममा हाम्रो मेयर साहबले योभन्दा अगाडि मैले राखेको थिएँ त्यहाँको ठेकदारहरूको लेबरहरूको गरी खाने जुन औजारहरू छ त्यो उठाएर लगिदिएको भन्ने कुरा मैले त्यो कहाँ के कसरी भयो भन्ने कुरा मैले राख्दाखेरि मेयर साहबले त्यतिखेर भन्नुभएको थियो हाम्रो नगरपालिकासँग हाम्रो हिसाब किताब मिलिसकेको छ त्यो औजारहरू हामीले फर्काइसकेको छौँ भन्नुभएको थियो तर अहिले त्यो ठेकदारले आएर मलाई के भन्नुहुन्छ भने तपाईँहरू जनप्रतिनिधिले यो कुराहरू राखिदिनु पऱ्यो मेरो सामानहरू आइपुगेको छैन भनेर अहिले पनि उहाँले उन्नाइस तर्फको कार्यहरू गरिराख्नु भएको छ र उहाँ यहाँ के सामान उठाएर लगेको छ भन्ने कुरा म यहाँ डाटा पनि ल्याएको छु मैले म यो तपाईँहरूलाई सुनाउन चाहन्छु। छ के
पिजी को दुई थान चाहिँ नि हेमर रहेछ फलाम ढुङ्गा फोड्ने फलामको के फोड्ने चाहिँ रहेछ र दुई थान ढुङ्गा फुटाउने जुन इटा फुटाउने र दुई थान सानो खालको काटी ठोक फोड्ने हेमर रहेछ र नौ थान बेल्चा दुई थान ट्रली भन्ने त्यो मसला बोक्ने ट्रली र 10 मिटरको लेभल पाइप र 11 थान तगारी लाग्नु भएको रहेछ त्यो अहिले कुन अवस्थामा छ त्यो हामीले फर्काउन सक्छौ सक्दैनौ र यदि फर्काउन सकिन्छ भने कुन तरिकाले फर्काउन सकिन्छ त्यो पनि यहाँबाट जानकारी गराइन अनुरोध गर्दै म विद्यार्थी साथीहरुलाई धन्यवाद धन्यवाद छ लोकेन्द्रजीलाई 19 नम्बरका जसगत थलङ जीवलाई म समय उपलब्ध गराउँछु सुमलुङले र पत्रकार सम्मेलन गरेर ज्ञापन पत्र अथवा माग पत्र यहाँ पेश गरेको थियो हाम्रो नगराध्यक्ष ज्यूलाई त्यो के विषयमा थियो भन्दाखेरि विजयपुरमा लिम्बू समुदायका अन्तिम राजा बुद्धिकर्ण राईको प्रतिमा त्यो अवशेष भएको अथवा भग्नावशेष मात्र भएको क्षेत्रमा अथवा त्यसलाई भन दरबार क्षेत्रमा त्यो बेलाको दरबार क्षेत्रमा प्रतिमा स्थापना गरी पाउँ भन्ने उद्देश्यले अथवा योजनाले यहाँ ज्ञापन पत्र बुझाएको र ठिक त्यसको 15 दिनमा त्यो विषयमा कति प्रक्रिया अगाडि बढ्यो भनेर उहाँले बुझ्नु आउनु भएको थियो र हालसम्म त्यो के कस्तो अवस्थामा छ आजको हाम्रो अध्यक्ष नगर प्रमुखज्यूले आजको यो नगरसभामा जानकारी गराइदिनु हुन्छ कि भन्ने मैले यहाँ राख्दै म यहाँबाट बिदा हुन चाहन्छु हवस् त धन्यवाद धरान छका सदस्य राजेन्द्र नेउपानेज्यूलाई म समयमा गराउँछु यो बजेटको सन्दर्भमा विशेष वडाको समस्या होला त्यसमा पनि म विशेष 6 नम्बर वडाको समस्याबारे यहाँ प्रस्तुत गर्न लागिरहेको छु हामीले जनप्रतिनिधि भइसकेपछि दुईटा बजेट तर्जुमा सम्पन्न गरिसकेका छौँ आर्थिक वर्ष 79-80 सालको बजेटबाट धरानको महानगरपालिका 6 नम्बर वार्डमा कुल बजेट 1,64,40,000 बजेट विनियोजित भयो त्यसमध्ये नगरपालिकाबाट प्राप्त रकम हामीले वडामा विकास निर्माणदेखि विभिन्न शीर्षकमा खर्च गर्न सम्पन्न गरेको भनेको 1,33,55,525 रुपियाँ हामीले प्राप्त गऱ्यौँ बाँकी रकम 32,44,475 रुपियाँ बाँकी नगरपालिकाबाट प्राप्त भएन र हामीले विकास निर्माण गर्न सम्पन्न गर्न सकिएन यो बजेट तर्जुमा गरिरहँदाखेरि हामीले नीति नियम अनुसार प्रत्येक टोल टोलमा गएर टोल विकास संस्थाका आधिकारिक व्यक्तिहरूसँग लिएर त्यो भूगोलमा के समस्या छ कुन शीर्षकमा चाहिँ बजेट विनियोजित गरियो भने त्यसमा चाहिँ विकास चाहिँ प्रत्यक्ष जनप्रतिनिधि भएको कारणले गर्दाखेरि चाहिँ वडाले चाहिँ सम्बोधन गर्यो भन्ने कुरा चाहिँ यथार्थ हुन्छ भन्ने मलाई लागेको छ त्यसै गरी यो आर्थिक वर्ष 80-81 सालमा 6 नम्बर वडामा कुल बजेट 1,10,67,59 रुपियाँ बजेट विनियोजित भएको छ र अहिले भर्खरै 2080-16 गते 26 गते प्रत्येक वडामा चाहिँ महानगरपालिका नियन्त्रण कार्यालयबाट पत्रचार भएको छ होला यसमा के उल्लेख भएको छ भने 55.75% मात्रै योजनाको काम गर्नु भन्ने निर्देशित भएको छ यसले के देखाउँछ भने हामी बजेट तर्जुमा सिलिप तयार पार्छौँ प्रत्यक्ष वडा कार्यालयमा गएर सामाजिक चाहिँ सार्वजनिक गरेर प्रत्येक व्यक्तिलाई यो जानकारी गराउँछौँ तर बजेट भनेको चाहिँ वर्षौनी कटौती भँदै गइरहेको छ त्यसमा पनि अहिले हामीले दुईवटा सभाबाट चाहिँ मेयर उपमेयर कोषमा हामीले बजेट विनियोजित गरेका छौँ मेयर उपमेयर कोषको बजेट पनि काटिएको छ कि वडाको बजेट मात्रै काटिएको छ यो स्पष्ट पार्नको लागि हामीले प्रत्यक्ष रूपमा वडामा गएर आम जनतालाई चाहिँ यो जानकारी गराउनु पर्ने बाध्यता छ यसको यो विषयमा हामी प्रश्न पारिदिनको निम्ति हार्दिक अनुरोध गर्छु त्यसै गरी यो साबिक वडाहरू जस्तै पाँच कने र हाम्रो विष्णुपादुकाका बाटोहरूको एक खालको मापदण्ड छ त्यो मापदण्ड कम्तीमा 20 फुटभन्दा
कम बाटोको चाहिँ कुनै पनि सिफारिस नदिनु भन्ने खालको कारणले गर्दाखेरि सर्ट बाटो जुन चाहिँ 50 मिटर 100 मिटर लुप बाटोहरू छन् यो पनि सीमित बाटो प्राधिकलाई त्यसको अनुगमन गरेर वडाका प्राधिक त्यसै गरी नगरका प्राधिक र जनप्रतिनिधिको अनुगमनमा यो बाटोको पनि संशोधन गर्न म जोरदार माग गर्दछु हस्त धन्यवाद वडाको चाहिँ समस्या भनेको चाहिँ यो जुन सगरमाथा लुप छ गोइलको त्यसमा चाहिँ पाइप बिछन भइराखेको थियो 4 महिना अगाडि र आदिमै बिचमै त्यो चाहिँ सम्पन्न भएको छैन त्यो के भएर रोकिएको हो त्यसमा ध्यान पुर्याइयो मेयर ज्यूले र जुन हाम्रो त्यो आदत बस्ती चाहिँ त्यहाँ धेरै हुनुहुन्छ उहाँहरूले चाहिँ खाने पानी त्यहाँ एकदम समस्या भएकोले गर्दाखेरि उहाँहरूले जोड्न सकिरहनु भएको छैन त्यो पाइप चाहिँ जोडौँ भएदेखि चाहिँ उहाँहरूले अब अलिक हुनेहरूले चाहिँ त्यहाँ मलाई कुरा राखिराख्नु भएको छ त्यहाँको जनताहरूले हामीलाई चाहिँ यहाँ पानी चाहिँ अब हामी जोड्नु सकेको छैनौँ यहाँ पाइप चाहिँ बिछान गरिदिनु पर्यो भनेर र त्यसमा ध्यान पुर्याइयोस् र हाम्रो जुन 19 नम्बर वाडामा चाहिँ धेरै आधारभूत बस्तीहरू हुनुहुन्छ र त्यहाँ चाहिँ स्वास्थ्य चौकी चाहिँ एकदम आवश्यकता छ र हामीले जग्गा पनि उपलब्ध गराइसकेको छौँ बजेटकै कमीले गर्दाखेरि चाहिँ बजेट नभएकोले गर्दाखेरि चाहिँ त्यहाँ बनिनु सकेको छैन र त्यसमा पनि ध्यान पुऱ्याइयोस् भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु धन्यवाद धन्यवाद सदस्यज्यूलाई त्यसै गरी धरान तिनका मनिष खड्कीज्यूलाई म समय प्रदान गर्दछु म धरानको महानगरपालिका वडा नम्बर 3 बजारी एरिया कैलाश पद निवासी मनिष खड्के मैले मेरो सभाकै डेरा गठन गराएँ म सबैभन्दा पहिले आदरणीय धरानको महानगरपालिकाका नगरप्रमुख श्री हर्कराज राईज्यू हामी सबैले उहाँलाई हर्के साम्पाङको मायाले सम्बोधन गर्छौँ उहाँको आज जन्मोत्सव सबैभन्दा पहिले उहाँलाई मुरी मुरी जन्मोत्सवको शुभकामना दिन चाहन्छु हामी 2079 चुनाव लड्दै गर्दा निर्वाचन आयोगले मतपत्र एकै ठाउँमा थियो मतपत्रको रङ पनि एकै ठाउँमा थियो खालि त्यहाँ रहेका चुनाव चिन्ह कोही फलफुल थिए कोही प्राकृतिक चिजबिजहरू थिए होला कोही नेपाली घर दैलोमा पस्किने खानेका चिजबिजहरू थिए होला अवश्य पनि 2079 हाम्रा मत बाँडिए होइन तर मत बाँडिए पनि मन नबाँडिस् भन्ने चाहना सबैको थियो तर आज मेरो साथको अनुवाद देख्छु जन्मोत्सव पनि छ थकाइले होला कार्यपालिकाको बैठक निरन्तर भइरहेको छ अनुहार मलिन देख्छु निराश देखिरहेको छु विशेष गरेर मेरो साथलाई निराश नहुनु एकै ठाउँमा एउटै घरमा र एउटै चुल्हामा भाँडाकुँडा पकाएपछि पकाउने कुरा भएपछि ठ्याङ्गै झुङ्गु भाँडाका आवाजहरू त आइरहेको रहन्छ म विशेष आग्रह गर्न चाहन्छु आदरणीय मेयर साहबज्यूलाई हामीले राजनीतिक दलका चुनाव चिन्हले चुनाव लिएर चुनाव जिते हुँदा र चुनाव जितिसकेपछि निर्वाचनमा निर्वाचित गराइसकेपछि सबैको चाहना धरानको विकास गर्ने थियो तर कता कता मेयर साहबको कक्षमा पुग्दाखेरि मलाई दुईवटा देशको 10 गजा जति क्षेत्र लाग्छ कहिलेकाहीँ भिड देख्छु आवास भित्र छु कहिलेकाहीँ भित्र प्रवेश गर्छु मेरो साथ थकानमा हुन्छ के हुन्छ पटक पटक 2 वर्ष हुन लाग्यो म नगरसभामा बोलिरहँदा पनि मेरो नाम भनेर फेरि सोध्नुहुन्छ मेरो साथले कता कता पीडाको बोध बस्नुहुन्छ अझै पनि मेरा अभिभावकले कमसेकम आफ्ना बच्चा बच्चीलाई नामले सम्बोधन गर्दै पनि कति हर्षित हुन्छ होला जस्तो लाग्छ आदरणीय मेरो साथलाई फेरि पनि मेरो नाम भने म मनिष खड्के धरानको महानगरपालिका वडा नम्बर 3 म विशेष गरेर पानीको समस्या सबैले समाधान गरिसक्यो पानीको समस्या सुन्दा सुन्दा यो गन्जेटीको नसाहरू फुलिएर जिया नै जाला जस्तो भइसकेको छ मेयर साहबलाई आग्रह गर्न चाहन्छु मेयर साहबका फेसबुकबाट पानीका फोराहरू ट्याङ्कीमा झरेको देख्छ निक्लेको देखिरहेको छ कहाँ जान्छ त त्यो पानी अनि मेयर साहबलाई आग्रह गर्छु पानी र धरानको महानगरपालिकाले तलको जङ्गलका मोटरहरूले नचालाएर
pani ko bijili ko bil haru jogi raheko mahasus garnuma cha khushi lagcha tara pani bijili ko mahasul bil joge ta pani dharan ka harek pratyek ghar le tanker lai badi paisa tirera mulya tirera tanker a kinirahnu bhayo cha byakti ko ghar bata jasko samarthya cha usle tanker haru bata pani kineka cha जस्तो सामर्थ्य छैन आज रुएर बसिरहेको छ नाला पानीको युद्धमा ब्रिटिसहरुले पानीको पाइप काटेर नेपालीलाई परास्त गर्न लाग्यो जस्तै कहिलेको अनुभव भएको महसुस हुन्छ अत विशेष आग्रह गर्न चाहन्छु म मेयर साहबलाई फोटो राख्दिन होला तपाईको समय गइसकेको छ उठौ कमसेकम बिजुली एउटा नेपाल सरकारको अभिन्न अंग नेपाल विद्युत प्राधिकरणले हामीलाई बढी मूल्य र बढी भ्रष्टाचार गरेर बिजुलीको बिल त पुग्दैन होला तर ट्याङ्कका पानी वृद्धिको मूल्य हामीले बढी भन्दा बढी पैसा तिरिरहनु भएको छ मिटर बिजुली उठे तापनि तलको जंगलको मोटरहरु चलाइदिनुस् ट्याङ्कीमा भर्दिनुस् र ट्याङ्कीको एउटा लेभल भएपछि मात्र त्यो डिस्ट्रिब्युसनमा सहज हुन्छ तल लेभल घटिसकेपछि त्यो पानीको डिस्ट्रिब्युसन नहुने भएकोले गर्दा मेरो म आग्रह गर्दै फेरि पनि मेयर साहबलाई हार्दिक बधाई दिन चाहन्छु म यहाँ आउँदासम्म मैले मेयर साहबलाई जन्मोत्सवको दिने गिफ्टहरूले केही पनि तर मेरो छातीमा मेरो अति नै प्राण पिराइरहेको त्यो नेपालको जनता उहाँको मन जस्तै हामीलाई पनि देशको माया छ अथवा प्रेम छ हो तर व्यक्त गर्न नसकिरहेकोले होला मेरो यो मायाको प्रतीक मेरो प्राण प्रिय यो नेपालको झन्डा अघि दोगो म मेयर साहबलाई जन्मोत्सवको मुरीमुरी शुभकामना दिँदै यो किन उहाँको जन्मदिनको शुभकामना दिँदै हस्ताङ्गत गर्दै मेरो भने यही टिप्न छु धन्यवाद धन्यवाद छ मनेश खड्कीज्यूलाई भीम लिम्बुज्यू धरान सोह्रका सदस्यज्यूलाई चाहिँ म समय उपलब्ध गराउँछु छु विषयवस्तु नदोरिने गरी सठिकमा राख्नु होला सम्बोधन पनि गर्न पर्दैन होला सायद धन्यवाद चौध नगरसभा अधिवेशनमा सभाध्यक्ष गरिरहनु भएका मेयर हर्कराङ राईज्यू धरान विषयबाट वडा वार्डको प्रब्लम हुनसक्छ यो कुनै पनि कर तिरेको भौचर हराएमा फेरि त्यसको प्रतिलिपि झिक्नु परेमा रु 150 बढी भएन भन्ने जनगुनासो व्यापक आएको हुनाले यसको बारेमा केही सोचिदिने हो कि यस नगरसभाले भन्ने कुरा जानकारी गराउन चाहन्छु र स्वास्थ्य जस्तो संवेदनशील कुरामा हामी इटरी महानगरपालिका भन्दा धेरै पछि परेका छौँ जस्तो लाग्छ रेबिजको निशुल्क पाइने सुई धरान नगरपालिकाले यहाँ कसैलाई कुकुर लेटोको भने पैसा तिरेर हाल्नुपर्छ इटरी उपमहानगरपालिकामा त्यो निशुल्क रूपमा एउटा क्याम्पे चलाएर बसेको छ सायद त्यसको लागि पनि केही सोच्ने हो कि र पिपी प्रतिष्ठान जुन हाम्रो गौरवको हुनुहुन्छ अस्पताल जहाँ सिटी स्क्यान एमआरआई बिग्रेको बिग्रै गर्छ र यो पनि खरिद गरेर पुरानो अस्पतालमा राखेर हामी धरान उपमहानगरपालिकाले नै सञ्चालन गर्ने हो कि र धरानका जनताहरूलाई सुविधा दिने हो कि भन्ने पनि ध्यान आकर्षण गराउन चाहन्छु र सबैभन्दा मलाई दुःख लागेको कुरो हाम्रो उपमेयर ज्यू पनि सुकुम्बासीबाट बिलङ गर्नुहुन्छ उहाँले हामी जस्तो सुकुम्बासीहरूले एउटा बत्ती जोड्न रु 5,000 धरोटी राख्नुपर्छ सायद अरू नम्बरी जग्गामा बस्नुहुनेहरूले राख्नुहुन्न होला र यो 5,000 जुन हामीलाई दोस्रो दर्जाको नागरिक बनाइँदैछ यसको बारे पनि सोचिदिने हो कि र जुन 2074 सालमा हामी सुकुम्बासी व्यवस्थापन अव्यवस्थित व्यवस्थापन सुकुम्बासी समिति भनेर गठन गरिएको थियो यो समिति आज आएर भङ्ग भएको छ र खुकुरीको जुन चोट हुन्छ त्यो अचानकमा मात्र थाहा हुन्छ सायद यो समिति फेरि गठन गरिदिएर हो र हाम्रो कार्यलाई अलिक चाँडो अगाडि बढाइदिनुहुन्छ कि जुन हाम्रो जग्गा नाप्ने विषयको छ यसलाई अलिक चाँडो हुन्थ्यो कि हाम्रै मान्छे बसेदेखि भन्ने कुरा जानकारी गराउँदै म आजबाट बिदा हुन चाहन्छु धन्यवाद धन्यवाद छ मनिष विष्ट धरान 17 कुरा राख्न लागिरहेछु यो भर्खरै 2-4 दिन अगाडि 17 यो सप्तरङ्गी पार्कको धेरैले मिडियामा चर्चाको विषय बन्यो त्यसमा म पनि सहभागिता भएको कारणले मलाई अलिकति मनमा अलिकति दुःख लागेर पनि म यो विषयमा कुरा उठाउन लागिरहेको छु त्यो विषयमा मैले 7-8 महिना अगाडि 17 वडाका जनप्रतिनिधि पनि उपस्थित हुनुपर्छ भनेर खबर आएको हुनाले म पनि त्यहाँ जग्गा नाप्न गएको थिएँ त्यसमा नगरकै सिफारिसमा मेयर साहबकै तोक आदेशमा नापी कार्यालयको अमिन
नगरपालिकाको अमिन र वडाको अमिन सहकार्यमा सरकारी कर्मचारीकै सभा इन्द्रौतो जग्गा नापजाप कार्य भएको थियो र जग्गा धनीहरुको नाम निष्पन्न नगरपालिकामा सम्पूर्णको त्यही छ र उहाँहरुले के भन्नु भने हामीले प्राविधिकहरुलाई प्रयोग गर्दाखेरि हाम्रो खर्च भएको छ त्यसैले हामी जग्गा सीमाना चाहिँ छुट्टै राख्छौं भन्दाखेरि उहाँले एक एकवटा पिलर गाड्नु भएको थियो र त्यो त्यो ठाउँ पहिला हामी त्यहाँ जन्मेर हुर्केको हामीलाई केही मात्रामा त्यहाँको जानकारी छ त्यो जग्गा सप्तरी पार्कको विषयमा त्यो धेरै वर्ष अगाडि ईश्वरी ध्यानबहादुर राईले स्थापना गरेको पार्क चाहिँ हो पछि कम्पाउन्ड लाउँदै गर्दाखेरि केही कमी कमजोरी भएको रहेछ र त्यसलाई मैले के भने भने ठिकै छ यो विषयमा जग्गा दिने कि नदिने विषयमा नगरपालिका मेयर साहबसँगै कुरा गर्नु हामीलाई अधिकारी के पनि हाम्रो हक अधिकार चल्दैन त्यहाँ भन्दाखेरि उहाँले फाइल लगाएर मेयर साहबकैमा त्यो फाइल छ र त्यो फाइल मेयर साहबले हेर्नुभयो कि भएन एक्कासी सरसफाइ भनेर आउँदाखेरि म पनि त्यहाँ सरसफाइकै लागि जाँदाखेरि त्यहाँ पिलर गाडेर उखालिएर त्यहाँ मिडियाले भूमाफिया भनेर हाम्रो ट्याग हामीलाई ट्याग लाउनु भएको छ त्यो मिडियाहरूलाई पनि यहीँ हुन्छ होला उहाँहरूलाई पनि म जवाब दिन चाहन्छु हामी त्यहीँ जन्मेर हुर्केको मान्छे त्यहाँ त्यहाँको स्थितिको बारेमा हामीलाई थाहा हुन्छ कि भोजपुर खोटाङ कहाँ कहाँबाट आउनु भएकोलाई थाहा हुन्छ विस्तृत अनुसन्धान गरेर यदि हामी हामीले गल्ती गरेछ म अहिले पनि सजाय भन्न तयार छु र यदि गल्ती गरेको छैन त्यहाँ कसको गल्ती छ र अनुसन्धान हुनुपर्छ त्यो जग्गाको विषयमा र सप्तरुङ्गी पार्कको विषयमा पनि धरानमा धेरै पार्कहरू निर्माण भइरहेका छन् र लगानी पनि राज्यले गरिरहेको छ कठा कठामा बनिएको पार्कहरूको धेरै चर्चा भए तर यहाँ सयौँ बिघामा बनिएको पार्कहरू अलपत्र पारिएका छन् यसलाई पनि केही ध्यान जाओस् भन्न म चाहन्छु यही नगरसभा मार्फत मेयर साहबलाई भन्दा मेरो यही भन्न यहाँ अन्त्य गर्न चाहन्छु धन्यवाद धन्यवाद छ मनिष विष्टज्यूलाई अब अन्तिम आफ्नो विचार राख्ने पालो उज्जवल वास्तोलाज्यू धरान एक सदस्य हुनुहुन्छ उहाँ सबै कुरा आइसक्यो पानी नै हो एउटा जटिल त पानीको आइसकेको बेला दोहोऱ्याउन चाहन्न अब सम्बोधन पनि अब नगर्नु होला मेरो छोटो अब सबै सम्बोधन अब नगर चौधौँ नगरसभाका सभाध्यक्षज्यू प्रमुख ज्यू उपप्रमुखज्यू प्रमुख प्रशासकीय अधिकारीज्यू प्रदेश सांसदज्यूहरू र मेरो छोटो दुई चारवटा पोइन्ट छ अब यो रेडक्रस चोकदेखि अमरासम्मको जुन 50 फुटे बाटो भइरहेको छ त्यो दुई साइडको ड्रेन रेडी भएको छ तर एकदम ढिला सुस्ती काम अड्किएको छ यसलाई पनि यसो विचार गरिदिनुहुन्छ कि भन्ने म लाग्दछु र अर्को छ बालमय त्रिपाठ पृथ्वी चोकको त्यो पनि धेरै लामो समयदेखि नगरकै योजनामा भएको त्यो पनि एकदम ढिला सुस्ती भइरहेछ त्यसलाई पनि यसो विचार गरिदिनुहुन्छ कि भन्ने त्यो कुरो पनि भनिदिनुहुन्छ कि भन्ने कुरो गर्दैछ के कारणले हो र अर्को छ अब रेबिजको कुरो आयो अब रेबिजको कुरो गर्दाखेरि अब कुकुरले अब यो बाहिर जुन छाडा कुकुरहरू छ त्यो बटुवा बाटोमा हिँड्नेहरूलाई टोकिरहेको छ हाम्रो वार्डमा चाहिँ एकदम कुकुरले डिस्टर्ब गरिरहेको छ अब बाँदरले पनि टोकेर अहिले हप्तामा एक दुईजना बाँदरको टोकाइमा पनि डेली भइरहेको छ अब यसलाई कसरी हुन्छ यो भनिदिनु सर्वप्रथम यहाँले को कसले के राख्नुभयो भन्ने बारेमा 18 को जमुना त्रिखत्रीज्यूले राख्नुभएको कुरा छ स्वास्थ्य चौकी बनाउनु पर्छ भन्ने कुरा 18 पनि स्वास्थ्य चौकी बनाउने सम्भावना हेरौँ साना साना समस्या लिएर बिपी अस्पताल जान नपरोस् भन्ने उहाँको तर्क राम्रो छ कृष्णबहादुर कार्की 9 का सदस्यज्यूले पार्किङ शुल्क नलिने लिनु हुँदैन भन्ने खालको कुरा राख्नुभएको छ यो पार्किङ शुल्क लिने भनेर चाहिँ नगरसभाले पहिला अनुमोदन गरिसकेको कुरा छ हामीले बजेट नपुगेर फर एन्ड अगेन्स्ट धेरै कुराहरू गरिरहेका छौँ र आम्दानीको स्रोत बढाउनु पर्छ भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु तथापि सबै मान्छेले सबै कुरा एकैसाथ स्वीकार्न सक्दैन त्यसलाई आधारमा बचाउनुपर्छ भन्ने हो
तीन नम्बरमा सन्ध्या श्रेष्ठ वडा नम्बर 2 का सदस्य ज्यूले राख्नु भएको छ बजार क्षेत्रमा पानीको अभाव छ भन्ने बजार क्षेत्रमा पानीको अभाव अलिकति छ नै पेरिमिटरमा अलिकति सजिलो भएको छ तर बजार क्षेत्रमा छ त्यसले गर्दा फेरि यता यो निशानेको पानी पनि यता सुम्निमामा झार्नु लगाएको छौ हिजो डीआईजी चोकमा खनेर साथै हाम्रो पम्पहरू पनि बनाउने कामहरू गरिरहेका छौ म धन्यवाद दिन चाहन्छु प्रदेशका सांसद ज्यूहरूलाई उहाँको पहलकदमी र हाम्रो पनि तपाईँको पहलकदमीमा सबैको संयुक्त उसमा चाहिँ नि प्रदेश सरकारले अब अक्षरमा आएको चाहिँ 7 करोड रुपियाँ आएको छ ग्रामीण इलाकामा 3 करोड हामीलाई 4 करोड त्यसले गर्दाखेरि उहाँलाई धन्यवाद दिन चाहन्छु त्यहाँबाट पनि हामीलाई राहत मिल्ने नै छ शौचालय व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा छ त्यो पनि गर्नु कोसिस गरिरहेका छौँ हामीले तर सबै थोक एकैचोटि हुँदैन त्यसलाई पनि अत्याधुनिक शौचालय बनाउने भन्ने बारेमा हामीले प्रदेश र सङ्घलाई पनि भनिरहेकै छौँ लक्षित वर्ग महिला सशक्तिकरण म लक्षित वर्ग सङ्घ सम्बन्धी कार्यक्रम महिला सशक्तिकरण र नेतृत्व क्षमता विकासमा यस्ता कार्यक्रमहरू लगाउनुपर्छ भन्ने कुरा छ ध्यान आकर्षण भएको छ त्यही मुताबिक हाम्रो कार्यनीतिहरू अगाडि बढ्नेछ 4 नम्बरमा झुमा गुरुङ 19 नम्बरका सदस्यज्यूले राख्नुभएको छ 4 महिला व्यवस्थापनमा पुरानो रुटमा मात्रै गाडी कुद्ने नयाँमा किन नकुद्ने भन्ने आएको छ त्यसमा पनि हामीले चाहिँ नि हाम्रो क्षमता वृद्धि गर्ने कोसिस गरिरहेका छौँ त्यसमा चाहिँ नि हाम्रो अहिले अब यो 2 नयाँ टिपर पनि अहिले हामीले 4 महिला सङ्कलनमा चलाइरहेका छौँ र त्यसतर्फ पनि हामी नयाँ रुट बनाएर यहाँलाई सेवा दिने नै छौँ 5 नम्बरमा छ राजेश मोक्तानज्यूले राख्नुभएको कुरा उहाँ 7 नम्बरवडाको सदस्यज्यू हुनुहुन्छ उहाँले पनि त्यही पार्किङ शुल्ककै कुरा गर्नुभएको छ यसको मैले उत्तर दिइसकेँ संक्षिप्तमा 6 नम्बरमा प्रेमबहादुर दाहाल वडा नम्बर 5 का सदस्यज्यूले गुठीको दोहोरो कर भन्नुभएको छ यो विषयमा एकचोटि हामीले बुझ्नु जरुरी छ कुनै पनि कुरा हामीले चाहिँ नि यही गरिहाल्ने भनेर भन्दाखेरि त्यसको होइन गुड र ब्याड इफेक्ट्स के पर्छ भन्ने बारेमा हामी अध्ययन गरेर अगाडि बढ्नेछौँ 7 नम्बरमा छ लोकेन्द्र राई वडा नम्बर 19 का सदस्यज्यूले सुम्निमा र पारङको प्रतिमाको लागत कति हो भन्नुभएको छ पहिला त हामी त्यो जग्गा किन्दैछौँ त्यस पछाडि डिपिआर बन्छ डिपिआर बनिसकेको छैन त्यसपछि चाहिँ यहाँलाई जानकारी हुने नै छ मदन भण्डारी राजमार्गको एउटा गम्भीर प्रश्न उहाँले उठाउनुभयो यसको बारेमा अलिकति समय 1 मिनट 2 मिनट जति लिन चाहन्छु त्यो हामीले त्यहाँनिर भन्नुको कारण चाहिँ के थियो भन्दाखेरि त्यहाँ हामीले रोडा लिएर राखेका थियौँ त्यो रोडा चाहिँ त्यो मिक्स गिटी भन्छ नि नदीजन्य उत्खनन गरेर राखेको त्यो चाहिँ ठेकदारले आफै चलाइदिएछ होइन चलाइदिइसकेपछि उसले हामीलाई चाहिँ बुझाउनुपर्ने राजस्व बुझाउनुपर्छ भन्ने हो हाम्रो त्यसो हुँदाखेरि उसले फेरि पेटी ठेकदार दिएको रहेछ त्यहाँ अनि उसले ड्रेन बनाउँदै गर्दाखेरि नगर प्रहरीले गएर रोकेको हो औजार उठाएर लिएको भन्ने कुरा कति थान लिएको भन्ने कुरामा चाहिँ अब अहिले नै त सम्भव नहोला होइन भोलि म हेर्छु र उसले त्यो औजार फिर्ता लगेको हो या होइन यथार्थ जानकारी यहाँले पाउनुहुने नै छ 8 नम्बरमा चाहिँ हाम्रो जसरत थलङ 19 नम्बरको सदस्यज्यूले विजयपुरमा लिम्बू समुदायको प्रति के अरे उसलाई प्रतिनिधित्व गर्दै याक्थुङ चुम्लुङ किराँत याक्थुङ चुम्लुङ आउनुभएको थियो उहाँहरूले एउटा खैके जति गर्ने प्रतिमा बनाउने के भनेर एउटा दिनुभएको छ होइन त्यसलाई मैले अक्षरश अध्ययन गर्न त भ्याएको छैन किनभने सहयोग निवेदन आइराखेको हुन्छ र त्यसमा चाहिँ 4 किराँतलाई राखेर होइन किराँत याक्थुङ चुम्लुङ किराँत राई आयोगका किराँत के अरे याखासुङमा र किराँत के अरे सुनवार सेवा समाजलाई राखेर छलफल गरेर के आउँछ त्यस अन्तर्गत चाहिँ जाने त्यसपछि जाने भनेर हाम्रो छलफल भएको छ जानकारी प्राप्त के अरे म गराउन चाहन्छु राजेन्द्र नेउपाले धरान 6 राख्नुभएको छ भने जति बजेट आएन भन्ने छ यो चाहिँ केन्द्रबाट नै त्यस्तो किसिमले भएको छ प्रदेशले पनि भनेको कुरामा जस्तै अघि पानीको कुरा गऱ्यौँ हामीले 7 करोड भनेर लेखि चाहिँ दिनुभएको छ तर 7 करोड पैसा आउँछ भन्ने हुँदैन होइन त्यो चाहिँ एउटा प्रक्षेपण हुन्छ त्यो अनुसार तलमाथि हुनसक्छ र 6 नम्बरकै मात्रै के अरे बजेट घटेको चाहिँ होइन सबैको त्यस्तै स्थिति छ र म यहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने हामीले चाहिँ नि आम्दानी बढाउनको लागि पनि सबैजना लाग्यो यत्रो धेरै मान्छे लाग्यो भने बढ्न सक्छ होइन बहाल करमा है तपाईँको चाहिँ नि करछली भइराखेको अवस्था छ र विभिन्न
के भएको रहेछ हैन मलाई प्राविधिक राय दिनु भनेर भने त्यसपछि उले चाहिँ त्यो आए त्यसपछि उसको फाइल पनि मैले राख्दिएछ अनि त्यो उ आफै गरेर नापेछ त्यस्तो खालको कृत्य कहीं कतै हुनु हुँदैन हैन सम्बन्धित सदस्य ज्यूलाई म के रे निर्देशन दिन चाहन्छु है यहाँलाई आग्रह अनुरोध पनि छ मेरो हामी सबै मिलेर भन्नु भोलि त्यसै भन्दैन नगरपालिका भित्र पनि मेरो जग्गा पर्छ होला भनेर आउँछ नि भोइ त भानुसक पनि मेरो हो भन्दै आउला अनि सबै नाप्दै छ नि तपाईको चाहिँ हामीले दिन सक्छौ सक्दैन सार्वजनिक पर्ने जति पनि कुराहरू छन् पार्क भनौ जेसुकै विद्यालय हिजो भर्खर तपाईको चाहिँ 8 को फेरि एकजना ल्याएको थियो अब के रे मेरो जग्गा पर्दो रहेछ विद्यालय भित्र मैले हकार अदालतले नै भन्यो भने पनि मेरो कार्यकालमा चाहिँ दिनेवाला छैन एक इन्च पनि दिनेवाला छैन सार्वजनिक जग्गा चाहिँ जसले चाहिँ भन्छ म यस्तै भनेर मलाई चाहिँ नि अटेरी फटेरी भन्छ म त्यस्तै नै छु त के गर्नु भाइ र अर्को कुरा छ 14 नम्बरमा 50 फिट बाटो त्यो ढिलो भयो भन्ने एक नम्बर वडा सदस्यले भन्नुभएको छ त्यो किन ढिलो भयो है म सोध्छु पार्क ढिलो भयो भन्ने छ त्यो चाहिँ ढिलो भएकै हो पार्क ढिलो भएकै हो त्यो ठेकेदारलाई हामीले चाहिँ कानुन मुताबिक कारबाही पनि गर्नु है ढिलासुस्ती हुनु हुँदैन पब्लिकको चाहना एकदम छिटो विकास होस् भन्ने छ हामी उहाँहरूको चाहिँ नि हैन अरबपटक मान्ने मान्छे हो हामी मार्फत हुने हो त्यसले गर्दा सम्पूर्ण कुराहरू हुने नै छन् र आजको यस सभालाई आफ्नो अमूल्य समय दिएर हामीलाई चाहिँ नि अभिभावकत्व प्रदान गर्नु नि हाम्रा प्रदेशका हाम्रा चाहिँ नि प्रतिनिधिज्यूहरू हाम्रा चाहिँ नि अभिभावकज्यूहरू माननीय रमेश कुमार रमेश बस्नेतज्यू र विजय राईज्यू दुवैजनालाई हार्दिक धन्यवाद दिँदै साथै यी सम्पूर्ण समयको लागि प्रक्रियाको लागि भूमिका खेल्नुहुने सबैजना हाम्रो भूमेरज्यू प्रमुख प्रशासकीय अधिकृतज्यू वडा अध्यक्षज्यूहरू कार्यपालिका सदस्यज्यूहरू विभिन्न विषयगत समितिका संयोजकज्यूहरू सदस्यज्यूहरू पत्रकार साथीहरू के हुँदैछ भनेर जनतालाई चाहिँ नि सुसूचित गर्नुहुने राज्यको चौथङ्गको भूमिकामा रहनुहुने पत्रकारज्यूहरू कर्मचारी साथीहरू सबैजना र सबै नगरसभा सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद दिँदै आजकै हाम्रो नगरसभाको बैठक यहीँ समापन भएको जानकारी गराउँदछु यस्तो धन्यवाद नमस्कार हजुर